सार्वजनिक सेवा पद र निकायमा हुने अनियमितता छानबिन गरी कारवाही गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै अनियमिततामा डुब्न थालेको छ। अख्तियारका आयुक्त राजनारायण पाठकको घुसकाण्ड सिलाउन नपाउँदै आयोगमा एक वर्षमै कुल बजेटको 3.3% पेस्की बेरुजु देखिएको छ। विगतका वर्षहरूमा बेरुजु नरहेको आयोगमा यो वर्ष 3,62,00,000 रुपियाँ पेस्की बेरुजु महालेखा परीक्षकको कार्यालयले औँल्याएको छ। अख्तियारको बेरुजु चाहिँ अहिले हामीले जम्मा 3.3% चाहिँ त्यो देखिएको छ। त्यहाँ यो पेस्कीको बेरुजुहरू त्यो रहेका छन्। अख्तियार दुरुपयोगमा चाहिँ अनुसन्धान आयोगमा 3,06,62,000 बेरुजु छ। पछिल्लो समय भ्रष्टाचार र घुसखोरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको तथ्यबाट पनि प्रष्ट हुन्छ कि नेपालमा भ्रष्टाचारको जालो दिन प्रतिदिन बढिरहेको छ। तर अख्तियारभित्रकै अनियमिततामा भने आश्चर्यको विषय बनेको छ। सरकारी निकायमा उदासीनता तथा सार्वजनिक तहमा रहेकाहरूको उत्तरदायित्व र जवाबदेहिता अभावका कारण नेपालमा आर्थिक अनियमितता र अराजकता बढ्दै गएको जानकारहरूको ठम्याइ छ। कर्मचारीहरूले र कर्मचारी बाहेक राजनीतिक नेतृत्व तहले पनि कुनै पनि काम गर्नको लागि चाहिँ आफै पेस्की लिने, पेस्की फर्सद नगर्ने अर्थात् कामहरू नगर्ने त्यो दुवै तहको चाहिँ छ। कर्मचारी संयन्त्र पनि त्यसमा चाहिँ छ र राजनीतिक नेतृत्व आदेश दिने त्यसको जिम्मेवारी लिन चाहिँ पछि हट्ने। त्यसले गर्दाखेरि के भयो भने कानुन विपरीत लिएका दिएका पेस्कीहरू अथवा खर्च गरेका चाहिँ जुन रकमहरू छन् अब तिनीहरू कानुन बमोजिम नभएपछि महालेखा परीक्षकले बेरुजु निकाल्छ। भ्रष्टाचार नियन्त्रणको सवालमा राजनीतिक उदासीनता र नियमनकारी निकाय कमजोर बनेकाले अपेक्षित रूपमा भ्रष्टाचार घट्न नसकेको हो। प्रशासनिक संयन्त्र चुस्त र राजनीतिक इमान्दारी नभएसम्म भ्रष्टाचार घट्न नसक्ने विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्साह वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।